अब यो ट्युटोरियलमा पनि हामी क्रस सेक्सनमै कन्टिन्यू गर्छौँ। अब यो क्रस सेक्सनमा हामी के गर्छौँ भन्दाखेरि यो क्रस सेक्सनमा चाहिँ रोड स्टेबिलिटी गेन गर्नको लागि चाहिँ कुन कुन स्ट्रक्चरहरू, त्यसै गरी हामीले ड्रेन डिजाइन गरेका हुन्छौँ, त्यो ड्रेन डिजाइनहरू राख्छौँ। यसरी यो स्ट्रक्चरहरू चाहिँ हामी यो क्रस सेक्सनमा राख्छौँ। अब स्ट्रक्चरमा राख्नु भन् अब यो क्रस सेक्सनमा हामी स्ट्रक्चरमा राख्नु भन्दा पनि अब स्ट्रक्चरहरू कुन कुन टाइप्स अफ स्ट्रक्चरहरू गिभन छ, यहाँ हामी लेफ्ट स्ट्रक्चर, त्यसै गरी हामी राइट स्ट्रक्चर भनेर पनि हेर्न सक्छौँ। त्यसै गरी अब यो स्ट्रक्चरको हामी यहाँ सानो सानो प्रिभ्यू पनि देख्न सक्छौँ। जस्तै यो अहिले सोल्डर भनेको यहाँ प्रिभ्यू देखाइरहेछ, अब यसलाई पनि अब राम्रोसँग प्रिभ्यू देख्नु प्रिभ्यू हेर्छौँ। र अब हामी यसको सेलेक्सन अफ स्ट्रक्चर गर्दाखेरि अब हामी पहिला यसरी गर्न सक्छौँ। त्यसरी यही प्रिभ्यू चाहिँ अब हामी क्रस युटिलिटीमा गएर हामी कस्टमाइज स्ट्रक्चरमा पनि जान सक्छौँ। कस्टमाइज स्ट्रक्चर गरेर चाहिँ अब डिफ्रेन्ट क्रस सेक्सनहरू, डिफ्रेन्ट स्ट्रक्चरहरू, यहाँ डिफल्टमा भएको स्ट्रक्चरहरू चाहिँ हामी यसको क्रस सेक्सन प्रिभ्यू पनि हामी यसरी डिफ्रेन्ट टाइप्स अफ स्ट्रक्चरहरू, डिफल्टमा भएको स्ट्रक्चरहरू हामी यसरी हेर्न सक्छौँ। यसरी डिफ्रेन्ट टाइप्स अफ स्ट्रक्चरहरू, डिफल्टमा भएको स्ट्रक्चरहरू दिन सक्छ। त्यसरी अब हामीले चाहिँ यो स्ट्रक्चर कुन युज गर्ने, यो डिफल्ट स्ट्रक्चर मात्रै अब कुन कुन स्ट्रक्चरहरू युज गर्ने भनेर पहिला हामीले के गर्नु पऱ्यो भन्दाखेरि सेलेक्सन अफ स्ट्रक्चर गर्नु पऱ्यो। सेलेक्सन अफ स्ट्रक्चर भन्नाले चाहिँ अब हामीले चाहिँ यो प्रोजेक्ट गर्नको लागि चाहिँ कुन कुन स्ट्रक्चरहरू राख्छौँ त्यो चाहिँ फर्स्टमा हामीले सेलेक्सन गर्नु पऱ्यो। त्यो सेलेक्सन गर्दाखेरि स्ट्रक्चर भनेको हाम्रो डिफल्टमा भएको स्ट्रक्चर पनि युज गर्न सक्छौँ, अथवा डिफल्टमा भएको स्ट्रक्चरलाई चाहिँ हामी कस्टमाइजेसन पनि गर्न सक्छौँ। जस्तै फर्स्टमा एक्जाम्पल अब हामी ड्रेन युज गरौँ। ड्रेन गर्दाखेरि अब हामीले चाहिँ के गरेको हुन्छ भन्दाखेरि ड्रेन चाहिँ हामी हाइड्रोलोजिकल एनालाइसिस र हाइड्रोलिक एनालाइसिस र हाइड्रोलोजिकल एनालाइसिस गरेर हामीले ड्रेन डिजाइन गरेका हुन्छौँ भनेदेखि अब ड्रेनको साइजहरू कस्टमाइज गरेर हामी युज गर्न सक्छौँ। जस्तै क्रस युटिलिटीमा जान्छौँ, कस्टमाइज स्ट्रक्चर जान्छौँ, कस्टमाइज स्ट्रक्चर गरिसकेपछि अब हामी ड्रेनको डिफ्रेन्ट टाइप्स अफ ड्रेनहरू हामी यहाँ डिफल्ट ड्रेन साइजहरू, डिफल्ट ड्रेनको क्रस सेक्सनहरू हेर्न सक्छौँ। अब हामी चाहिँ सेलेक्सन अफ फर्स्ट ड्रेन युज गर्छौँ। सपोज अहिले हामी ड्रेन ए चाहिँ सेलेक्ट गर्छौँ, अब ड्रेन ए सेलेक्ट गर्दाखेरि हाम्रो ट्रापेजोइडल हामी ड्रेन युज गर्छौँ भन्दाखेरि अब हामीले ड्रेन डिजाइन गर्दाखेरि त्यसको साइजहरू पनि हामी चेन्ज गर्नुपर्ने हुन्छ। यो डिफल्टमा भएको साइजहरूको चाहिँ डाइमेन्सनहरू यहाँ छ भन्दाखेरि अब हामीले डिजाइन गरेको ड्रेनको साइज चाहिँ अब हामीले यहाँ इनपुट दिन सक्छौँ। अब यो डिफल्टमा भएको स्ट्रक्चर चाहिँ अब हामीले कस्टमाइजेसन गर्न सक्छौँ। जस्तै ड्रेन एलाई चाहिँ हामी कस्टमाइज गर्न सक्छौँ। सपोज बेस विड्थ भनेको अब यो बेस विड्थ कति राख्ने यो चाहिँ हामी चेन्ज गर्न सक्छौँ। 0. सपोज अहिले 0.2 छ भने 0.2 बढी भयो, मलाई 0.15 राख्न सक्न पनि सक्छौँ। त्यसै गरी हामी 0.3 पनि राख्न सक्छौँ, 2.5 पनि राख्न सक्छौँ। यसरी हामी कस्टमाइज गर्न सक्छौँ। त्यसरी क्यापिङ थिकनेस, क्यापिङ थिकनेस भनेको अब क्यापिङ थिकनेस भनेको त्यो पनि चेन्ज गर्न सक्छौँ। सबै 0.1 युज गर्न सक्छौँ। त्यसै गरी 0.05 सर्टेन हामीले यसरी क्लियर विथ, अब यो क्लियर विथ भनेको यो आँदेखि यहाँसम्म क्लियर विथ अब हामी सबै यसरी 0.5 यसरी चेन्ज गर्न सक्छौँ। एज पर डिजाइन हामीले हाइड्रोलोजिकल अथवा हाइड्रोलिक एनालाइसिस गरिसकेपछि, ड्रेनको डिजाइन गरिसकेपछि यसरी हामी ड्रेन चाहिँ कस्टमाइज गर्न सक्छौँ। र यो कस्टमाइज गरिसकेपछि अब हामीले पर्टिकुलर हाम्रो आफ्नै नाम दिन सक्छौँ। जस्तै अब प्रोजेक्ट ड्रेन, अब हामीले युज गर्ने प्रोजेक्टमा चाहिँ ड्रेन, यो ड्रेन युज गर्छ भन्ने हामी यसरी कस्टमाइज गरेर हामी छुट्टै नेम पनि सेभ गर्न सक्छौँ। यसरी नेम सेभ गऱ्यौँ, सेभ गरिसकेपछि हाम्रो ड्रेन प्रोजेक्ट ड्रेन भनेर यहाँ सेभ भएर आएको हुन्छ। त्यसरी हामीले ड्रेन चाहिँ कस्टमाइज गर्छौँ, कस्टमाइज गरिसकेपछि अब यहाँ ड्रेन हाम्रो प्रोजेक्ट ड्रेन भनेर पनि आउँछ। यसरी यहाँ प्रोजेक्ट ड्रेन भनेर पनि आइसक्यो, यसरी आउँछ। त्यसरी अब यो प्रोजेक्टमा चाहिँ अब हामी कुन कुन स्ट्रक्चरहरू युज गर्छौँ, जस्तै यहाँ स्ट्रक्चरमा के के छ यहाँ, अथवा यहाँबाट पनि हेरे पनि भयो, अथवा यहाँ क्रस युटिलिटीमा गएर कस्टमाइज स्ट्रक्चरमा पनि गएर हेरे पनि भयो। अब हामीले युज गर्ने भनेको फर्स्टमा हामीले ड्रेन कस्टमाइज गऱ्यौँ। स्टोन मेसनरी, स्टोन रिटेनिङ वाल एबिसिडिईसम्म छ। त्यसरी ग्याबिन वाल एबिसिडिइएफजिएच, त्यसै गरी ग्याबिन रिटेन वाल डाइनामिक डिवाई भन्ने पनि छ। अब यो स्ट्रक्चर मैले ग्याबिनमा कुन कुन युज गर्ने भनेर हामी त्यो सेलेक्सन गर्नुपर्ने हुन्छ। त्यसरी अब फुटपाथ पनि छ, फुटपाथ अब कुन कुन स्ट्रक्चर हामी यो प्रोजेक्टमा चाहिँ कुन कुन स्ट्रक्चरहरू हो यो डिफल्ट स्ट्रक्चरबाट हामी सेलेक्सन गर्छौँ। र सेलेक्सन गरिसकेपछि चाहिँ हामी के गर्छौँ भनेदेखि
त्यसको कस्टमाइजेसन गर्नुपर्छ र त्यसको डाइमेन्सनहरू चेन्ज गर्नुपर्छ भन्ने हामी कस्टमाइज गरेर हामी डाइमेन्सन चेन्ज गरेर हामीले चाहिँ आफ्नै प्रोजेक्ट फाइलमा चाहिँ छुट्टै सेभ गर्न सक्छौँ। त्यसरी अब हामीले चाहिँ के छ भन्दाखेरि सबै मटेरियलहरू सबै स्ट्रक्चर अब त्यसै गरी हामीले यसरी यो प्रोजेक्टमा युज गर्ने स्ट्रक्चरहरू सबै युज गरिसकेपछि अब त्यो स्ट्रक्चरमा चाहिँ कुन कुन मेटेरियलहरू युज गरिन्छ त त्यो पनि हामीले हेर्न सक्छौँ। जस्तै अब क्रस सेक्सनमा क्रस युटिलिटिजमा जाउँ, क्रस युटिलिटिजमा गइसकेपछि असान मेटेरियल, र यो असान मेटेरियलमा चाहिँ के छ भने हाम्रो ड्रेन एमा डिफल्ट स्ट्रक्चरमा चाहिँ डिफल्टमा चाहिँ हाम्रो यो ड्रेन एमा यी ड्रेन ए कन्स्ट्रक्सन गर्नको लागि यो यो मेटेरियलहरू युज गर्न सक्छौँ, र यो यो हामी इस्टिमेसनको लागि डिफ्रेन्ट नर्म्स एन्ड एक्टिभिटिज आइडीबाट पनि हामी यसरी यो डिफाइन गर्न सक्छौँ। तर अब हामीले चाहिँ युज गरेको भनेको मेटेरियल प्रोजेक्ट ड्रेन ए हो। प्रोजेक्ट ड्रेन एमा पनि हेर्नुहोस्, प्रोजेक्ट ड्रेन एमा पनि डिफ्रेन्ट लेयर्सहरू युज गर्ने मेटेरियलहरू छ। अब हामीले यसलाई एडिट पनि गर्न सक्छौँ। एडिट गर्नको लागि सबै यो सोलिङ स्टोन सोलिन नहाल्ने भने हामी राइट क्लिक गरेर पनि त्यो डिलेट रो ओपनिङ गर्न सक्छौँ, यसरी डिलेट रो गर्न सक्छौँ। तर यदि अब हामीले असाइन डिफल गर्यो भनेदेखि असाइन डिफल्टमा जे छ त्यही आउने भयो हो। यसरी चाहिँ अब हामीले चाहिँ असाइन गरेको मेटेरियल सेलेक्सन गरेको स्ट्रक्चरमा चाहिँ कुन कुन मेटेरियलहरू युज हुन्छ त्यो हामीले हेर्न सक्छौँ, अथवा त्यसलाई एडिट अथवा मोडिफिकेसन पनि गर्न सक्छौँ। यसरी हामीले चाहिँ के छ भनेदेखि यहाँ युज भएका डिफ्रेन्ट डिफल्ट स्ट्रक्चरहरू के छन् र त्यो डिफल्ट स्ट्रक्चरमध्ये हामीले कुन कुन स्ट्रक्चरहरू युज गर्छौँ त्यो सेलेक्सन गर्न सक्छौँ र त्यसलाई कस्टमाइज गर्न सक्छौँ। र त्यो कस्टमाइज गरिसकेपछि अब हामीले यो स्ट्रक्चरहरू यहाँ डिफल्टमा युज गर्नको लागि चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट स्ट्रक्चरहरू अप एन्ड डाउन अल्फाबेटिकल कुनै अर्डरमा छैन, कुनै पनि अर्डरमा छैन। त्यही भएर अब हामीले चाहिँ के छ भनेदेखि हामीले म्याक्सिमम् युज गर्ने मेटेरियलहरू अथवा हामीले म्याक्सिमम् युज गर्ने स्ट्रक्चरहरू चाहिँ हामीले चाहिँ यहाँ फेभरेट स्ट्रक्चरको रूपमा चाहिँ हामी टपमा चाहिँ ल्याउन सक्छौँ। भन्न खोजेको के छ भनेदेखि हामीले यो प्रोजेक्टमा युज गर्ने म्याक्सिमम् युज हुने मेटेरियल म्याक्सिमम् युज हुने स्ट्रक्चरहरू चाहिँ हाम्रो के छ हामीले तलमाथि खोज्नु नपर्ने गरी हामीले माथितिर टप लिस्टमा हामी ल्याउन सक्छौँ, त्यसलाई हामी फेभरेट स्ट्रक्चर भन्छौँ। जस्तै कसरी गर्छौँ भन्दाखेरि क्रस युटिलिटीमा जान्छौँ, क्रस युटिलिटीमा गइसकेपछि हामी फेभरेट स्ट्रक्चरमा जान्छौँ। अब फेभरेट स्ट्रक्चरमा चाहिँ अब हामीले यस प्रोजेक्टमा चाहिँ मेनली युज गर्ने स्ट्रक्चरहरू कुन कुन हो त त्यसलाई चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि सपोज अहिले हामीले ड्रेन अघि प्रोजेक्ट ड्रेन भनेर राखेका थियौँ, प्रोजेक्ट ड्रेनलाई टिक गरौँ, प्रोजेक्ट ड्रेन भयो। त्यसै गरी अब रिटेनिङ वालमा चाहिँ मेसिनरी रिटेन वाल सी एकचोटि हालौँ, सी एउटा सी, त्यसै गरी ए। अब सी र एको डिफ्रेन्स के छ पछि म फेरि डिफाइन गर्दैछु गर्छु। त्यसरी ग्याप एन्ड रिटेन वालमा पनि सपोज रिटेनिङ वालमा पनि हामी ग्याप एन्ड रिटेन वाल बी टाइप। अब हामीले चाहिँ ए टाइप बी टाइप सी टाइप कुन चाहिँ युज गर्नु कुन चाहिँ सेलेक्सन गर्ने एज पर डिजाइन एज पर अब हाम्रो क्वालि निड्स अनुसार चाहिँ हामीले यो ड्रइङ अनुसार चाहिँ क्रस सेक्सन अनुसार सेलेक्सन गर्छौँ। तर अब हामीले चाहिँ के छ भन्दाखेरि यो रिटेनवालाहरू ब्रेस्टवालाहरू चाहिँ हामी यदि फिल्डमै डिजाइन गरेर त्यसको डाइमेन्सनहरू निकालेर गर्छौँ भनेदेखि त्यही डाइमेन्सनहरू चाहिँ यसमा हामी कस्टमाइजेसन पनि गर्न सक्छौँ, अथवा अब हामीले चाहिँ ग्राउन्ड प्रोफाइल हेरेर क्रस सेक्सन हेरेर चाहिँ स्टेबिलिटी गेन गर्नुको लागि अथवा स्टेबल गर्नको लागि चाहिँ त्यसको हाइटहरू हामी डिफाइन गर्न सक्छौँ। त्यसरी ग्याप एन्ड रिटर्न वाल बी भयो। त्यसरी ग्याप एन्ड रिटर्न वाल यहाँ डाइनामिक डिवाई एन पनि छ, त्यो पनि हामी टिक गरौँ र यसको डिफ्रेन्स के छ फेरि हामी डिफाइन गर्दैछौँ। त्यसै गरी अब ब्रेस्ट वालमा पनि स्टोन त्यसै गरी ब्रेस्ट वालमा पनि हामी मेसनरी ब्रेस्ट वाल ए टाइप फेभरेट स्ट्रक्चरमा हालौँ, मेसनरी ब्रेस्ट वाल ए भयो। त्यसरी ग्याप एन्ड ब्रेस्ट वाल ए। त्यसरी अब हामीले चाहिँ फुटपाथहरू राख्नु छ भन्दाखेरि फुटपाथलाई पनि हामी के छ भन्दाखेरि त्यसलाई हामी फेभरेट स्ट्रक्चरमा ल्याएर टप लिस्टमा ल्याउन सक्छौँ। त्यसै गरी अब ह्यान्डरेल पनि राख्न सक्छौँ। अब कुन कुन ह्यान्डरेल छ, अब यो ह्यान्डरेल ए भनेको यो छ, त्यसै गरी ह्यान्डरेल बी भनेको यो छ। त्यसरी अब ह्यान्डरेल बी चाहिँ अब हामी युज गर्छौँ भन्दाखेरि हामीले युज गर्ने स्ट्रक्चरहरू टिक गरेर त्यसरी कर्भस्टोन कर्भस्टोनहरू पनि अब हामीले युज गर्छौँ भने कर्भस्टोन पनि डिफ्रेन्ट कर्भस्टोनहरू छ, त्यो कर्सन पनि अब सेलेक्सन गर्न सपोज अब कर्सन अब हामीले कर्सन बी टाइप युज गर्छौँ भनेदेखि यसरी हामीले युज गर्ने सब यो प्रोजेक्टमा युज गर्न सक्ने हामीले म्याक्सिमम् स्ट्रक्चरहरू कुन कुन हो त्यो स्ट्रक्चरलाई चाहिँ अब हामीले यो टप लिस्टमा ल्याउन सक्छौँ। त्यो टप लिस्टको लागि हामीले चाहिँ फेभरेट स्ट्रक्चरमा गएर कुन कुन स्ट्रक्चर युज गर्छौँ हामी टिक लगाउँछौँ, टिक लगाइसकेपछि हामी एप्लाई गर्छौँ।
अब यो फेभरेट स्ट्रक्चर गरिसकेपछि यसको एडभान्टेजेस के छ भन्दाखेरि अब हामीले कुनै एउटा स्ट्रक्चर हामीले युज गर्ने म्याक्सिमम युज गर्ने प्रोजेक्ट स्ट्रक्चर भनेको हामी तलमाथि यसरी सर्च गरिराख्नु पर्दैन जुन अब हामीले फेभरेट स्ट्रक्चर गरिसकेपछि यसरी हामीले युज गर्ने मेटेरियल चाहिँ टप युज गर्ने मेटेरियल चाहिँ अगाडितिर नै आउँछ जुन अब हामीले पछि हामी डिजाइन गर्नको लागि इजी हुने भयो यसरी हामीले यो लेफ्टमा गरेका छौँ भने राइटमा पनि अटोमेटिकली यसरी राइटमा पनि हामीले फेभरेट स्ट्रक्चरको रूपमा चाहिँ यसरी आएको हुन्छ।